महानुभावहरूमा हार्दिक स्वागत अभिवादन गर्दै म प्रहरी निरीक्षक टेकबहादुर जोरा कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। छैन कोही कानुनभन्दा माथि, सुख दुःखमा प्रहरी नै साथी। अबको केही क्षणमै आज दीक्षित भई जान लाग्नुभएका प्रशिक्षार्थी प्रहरी जवानहरू दीक्षान्त कवाज प्रदर्शनको लागि कवाज मैदान प्रवेशको कार्यक्रम रहेको छ। पछाडि हेरेर राख्यो। एक साइड हो रहा है। परेड कमान्डर प्रशिक्षार्थी प्रहरी जवान धनीराम चौधरी मञ्चतर्फ अगाडि बढिरहेका छन्। अहिले मुख्य जनकराज पाण्डेज्यूलाई दीक्षान्त कवाजको निरीक्षणको लागि प्रमुख अतिथि श्रद्धेय श्रीमान परिचय जनकराज पाण्डेजी।
कार्यक्रम अनुसार छ। प्रदर्शनको लागि साथीमा दाइले बडा गर्ला दाइले फर्क दाइ मिल्दै चढ चढ दाइ हिल त्यस पश्चात दीक्षित भइजाने प्रशिक्षार्थी प्रहरी जवानहरूद्वारा शपथ ग्रहणको लागि राष्ट्रिय सलामीको कार्यक्रम रहेको हुँदा राष्ट्रिय सम्मानका लागि सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा
सब व्यक्तिमा अब हुनुहुन्छ यहाँलाई आफ्नो तालिम अगाडि बढ्न सिकेका लिन्दार्यान देखेन शपथ लिन्दार्यान इमान्दारीका साथ लागु गर्ने र राष्ट्र सेवामा सधैँ निस्वार्थ भावले लाग्ने प्रतिबद्धता स्वरूप शपथ लिन्दार्या देखेन पवित्र धार्मिक ग्रन्थहरू प्रस्तुत गरिन्छ। नहीं देखेको नै हुन्छ
जिका काम त नहीं है कार्यक्रमको अर्को चरणमा प्रहरी नियमावली 2071 बमोजिम प्रशिक्षणार्थीहरूलाई शपथ ग्रहण गराइदिनु हुन शब्दोच्चारणद्वारा शपथ ग्रहण गराइदिनु हुन यस गणका प्रहरी निरीक्षक दिपेन्द्र कुमार पालज्यूलाई हार्दिक अनुरोध गर्दछु। शान्ति सुरक्षा र जनताको जीवदण्ड स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधानप्रति पूर्णतया निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता ल्याएसम्म आफ्नो कर्तव्यलाई भय पक्षपात लोभ माया वा द्वेष भावना राखी पालना गर्नेछु भनी म सत्य निष्ठा प्रतिबद्धतासहित प्रतिज्ञा गर्दछु र देश र जनताको नाममा शपथ लिन्छु। अब कार्यक्रमको अर्को चरणमा तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गरिदिनु हुन प्रहरी जवान आधारभूत तालिम 1179 समूहका तालिम संयोजक प्रस्तुत गर्दछु। 79औं समूहको दीक्षान्त समारोहका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश दंगा नियन्त्रण प्रहरीगण माइनगर कञ्चनपुरका गण प्रमुख श्रद्धेय श्रीमान प्रहरी उपरीक्षक जनकराज पाण्डेज्यू, यस गणका सम्पूर्ण प्रहरहरू तथा प्रशिक्षक वर्गहरू र आज दीक्षित भई जान लाग्नुभएका प्रशिक्षार्थी प्रहरी जवान भाइहरू, सर्वप्रथम आज सम्पन्न हुन गइरहेको प्रहरी जवान आधारभूत तालिम 1179औं समूहको दीक्षान्त समारोहमा हाम्रो आतिथ्यतालाई स्वीकार गरी पाल्नुभएका समारोहका प्रमुख अतिथिज्यू लगायत आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरूलाई यस सुदूरपश्चिम प्रदेश दंगा नियन्त्रण प्रहरीगण माइनगर कञ्चनपुरमा हार्दिक स्वागत एवं आभार प्रकट गर्दै प्रहरी जवान आधारभूत तालिम 1179औं समूहको तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। समाजमा शान्ति सुरक्षा तथा अमन चयन अपराध नियन्त्रण तथा अनुसन्धान गर्दै कानुनको सफल कार्यान्वयनबाट जनतामा कानुनी राज्यको प्रत्याभूति दिलाउनका साथै संविधान प्रदत्त जनताको मौलिक हक अधिकार तथा मानव अधिकारको संरक्षण गर्नु प्रहरी सङ्गठनको प्रमुख दायित्व रहेको व्यवहार सर्वविदितै छ। वर्तमान बदलिदो परिवेशमा सङ्गठनको लक्ष्य हासिल गर्न सङ्गठनले तोकेको कार्यप्रकृति अनुसारको योग्य जनशक्ति उत्पादन गर्न सङ्गठनमा कार्यरत प्रहरी कर्मचारीहरूको कार्य सम्पादन क्षमतामा अभिवृद्धि गराउन प्रहरी कर्मचारीहरूलाई कार्यक्षेत्रमा आफ्नो कर्तव्य पालनाको सिलसिलामा आइपर्ने हरेक बाधा अवरोध एवं परिस्थितिजन्य जटिलताहरूसँग सामना गर्न तथा प्रहरी कर्मचारीहरूलाई कार्यक्षेत्रमा आवश्यक पर्ने व्यावसायिक ज्ञान सिप कला कौशलहरू प्रदान गर्न एवं वर्तमान लोकतान्त्रिक राज्य व्यवस्थाको सामाजिक संरचनाकै माग अनुरूपको जनमुखी प्रहरी जनशक्ति उत्पादन गर्न
पेसागत तालिमले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। यसै उद्देश्य अनुरूप खुला प्रतिस्पर्धाबाट प्रहरी जवान पदमा नयाँ नियुक्ति भएका प्रहरी जवानहरूलाई विभागीय नीति अनुरूप सर्दै श्रीमान प्रमुख अतिथिज्यूमा सादर निवेदन गर्न चाहन्छु। प्रहरी सङ्गठनको ठुलो हिस्सा ओगटी सङ्गठनको मेरुदण्डको रूपमा रहेका प्रहरी जवानहरू योग्य, दक्ष, विवेकशील, कुशल र चतुर हुनु अपरिहार्य हुन्छ। यस तालिमले आज दीक्षित भइजाने प्रहरी जवानहरूलाई समग्र रूपमा साङ्गठनिक लक्ष्य हासिल गर्ने दिशामा आफ्नो उत्तरदायित्व निर्वाह गर्नका लागि उचित किसिमको पथ प्रदर्शन गर्नुका साथै देशको बदलिँदो परिस्थिति अनुरूप प्रशिक्षार्थीहरूलाई कार्यक्षेत्रमा आइपर्ने हरेक चुनौतीहरू, जटिलताहरू, प्राकृतिक विपत्ति र विषम परिस्थितिसँग सामना गर्न सक्ने बनाउनका साथै सैद्धान्तिक एवं व्यावहारिक ज्ञान दिलाई समय सापेक्ष रूपमा गुणस्तरीय प्रहरी जनशक्ति उत्पादन गर्नु तालिमको मूलभूत लक्ष्य रहेको थियो। यस प्रहरी जवान आधारभूत तालिम 1179औं समूहमा यस गणमा तालिम गर्ने गरी जम्मा 127 जना पुरुष प्रशिक्षार्थीहरू मनोनित गरिएको थियो, जसमध्ये 1 जना प्रशिक्षार्थी नियुक्ति बुझी हाजिर हुन नआएको, 1 जनाले नियुक्ति नै नबुझेको र यस गणमा जम्मा 125 प्रशिक्षार्थीहरू हाजिर हुन आएका थिए। तालिममा सहभागी 125 जना प्रशिक्षार्थीहरूमध्ये 1 जना प्रशिक्षार्थी मोटरसाइकल दुर्घटना भई दाहिने खुट्टा भाँचिएको हुँदा निजलाई अर्को प्रहरी जवान आधारभूत तालिममा समावेश हुने गरी तालिम रद्द गरिए पश्चात यस गणमा जम्मा 124 जना प्रशिक्षार्थीहरू समावेश गरी मिति 2076 मा तालिमको समुद्घाटन गरिएको थियो। जम्मा 124 जना प्रशिक्षार्थीहरूमध्ये 1 जना लाइन ब्यारेक छोडेर गएको तथा 2 जना प्रशिक्षार्थीहरू बिरामी भई अर्को आधारभूत तालिममा समावेश हुने गरी निजहरूको तालिम रद्द गरिएकोले यस प्रहरी जवान आधारभूत तालिममा जम्मा 121 जना प्रशिक्षार्थीहरू तालिममा सहभागी भई आज दीक्षान्त भइरहेको बेहोरा सर्दै श्रीमान प्रमुख अतिथिज्यूमा जाहेर गर्न चाहन्छु। 10 दिनको अध्ययन मध्यावधि विधा बाहेक यो तालिमको अवधि 234 कार्यदिन रहेको थियो। तालिमको पाठ्यक्रम अनुसार प्रहरी जवान आधारभूत तालिमलाई 5 चरणमा विभाजन गरी शिक्षण प्रदान गरिएको थियो। यस्तै बाह्यतर्फ शारीरिक व्यायाम, प्रवास, विभिन्न हात हतियारहरूबाट चाँदमारी, खाली हात लडाई, खेलकुद, मनोरञ्जन लगायतका विधामा प्रशिक्षण प्रदान गरिएको थियो र व्यावहारिक अभ्यासका लागि विश्वव्यापी महामारीको रूपमा फैलिएको नोभल कोरोना भाइरस कोभिड-19 को कारणले यस गणको परिसर बाहिर विभिन्न स्थानमा गराउनुपर्ने व्यावहारिक अभ्यासका साथै 2 दिने सर्भाइभलको अभ्यास गराउनमा बाधा पुगे पनि तालिमको पाठ्यक्रम अनुसार उक्त सैद्धान्तिक तथा व्यावहारिक अभ्यासहरू यस गणको परिसर वरिपरि रहेको सामुदायिक वनभित्र गराइएको थियो। सङ्गठनको सक्रिय सदस्यको हैसियतले पालना गर्नुपर्ने प्रहरी आचरण तथा व्यवहार, प्रहरी जवानले कर्तव्य निर्वाहका क्रममा गर्नुपर्ने प्रहरी कार्य तथा शान्ति सुव्यवस्थासँग सम्बन्धित आधारभूत कुराहरू, अनुशासन पक्ष, प्रहरीसँग सम्बन्धित विभिन्न ऐन नियम र कानुनहरू, सुरक्षा, प्रहरी कार्य र अपराध अनुसन्धान तथा नियन्त्रणका विभिन्न पक्षहरू तथा मानवाधिकार, नेपालको संविधान 2072 र सामुदायिक प्रहरी साझेदारीका विषयहरूमा समेत प्रशिक्षण प्रदान गरिएको बेहोरा श्रीमान प्रमुख अतिथिज्यूमा जाहेर गर्न चाहन्छु। 94 जना एसएलसी पास र 16 जना शालिको रहेको बेहोरा समेत प्रमुख अतिथिज्यूमा जाहेर गर्न चाहन्छु। मूल्याङ्कनतर्फ यस प्रहरी जवान आधारभूत तालिमको स्वीकृत तालिम पाठ्यक्रम मूल्याङ्कन मापदण्ड अनुसार 70% भन्दा माथि अङ्क ल्याउने 76 जनालाई क श्रेणीमा, 55 देखि 69.99% अङ्क ल्याउने 45 जनालाई कोभिड-19 को कारण आज यो दीक्षान्त समारोहमा उपस्थित हुन नसक्नुभएका अभिभावकज्यूहरूमा प्रशिक्षार्थी भाइहरू मार्फत हार्दिक तालिम सम्पन्न गर्नुभएकोमा हार्दिक बधाई दिँदै मुलुकको संविधान तथा प्रचलित कानुनको परिधिभित्र रही आफूले तालिमबाट प्राप्त गरेका ज्ञान, सिप, कला, कौशल तथा क्षमतालाई आफ्नो कार्यक्षेत्रमा जनमुखी तवरले अत्यन्तै जिम्मेवार तथा उत्तरदायीपूर्ण ढङ्गबाट कुशलता एवं संयमतापूर्वक अवलम्बन गरी प्रहरी सङ्गठनले अख्तियार गरेको नीति परिपूर्ति गर्ने कार्यमा महत्त्वपूर्ण योगदान दिनुहुनेछ र कसैको भय, लोभ लालचमा नपरी शून्य सहनशीलताको सिद्धान्तलाई अपनाई जनमुखी प्रहरी सेवा प्रवाह गर्नुहुनेछ भन्ने आशाका साथ तपाईँहरूको कार्यक्षेत्रमा पूर्ण सफलताको कामना गर्दै आफ्नो तालिम सम्बन्धी प्रतिवेदन यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल। यस चरणमा प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी परीक्षक जनकराज पाण्डेज्यूमा उत्कृष्ट प्रशिक्षक र प्रशिक्षार्थीहरूलाई पुरस्कार वितरण गरी निर्देशन सम्बोधनको लागि जवान ध्रुवराज पाध्याय
उद्यान प्रथम प्रशिक्षार्थी प्रहरी जवान सुरेन्द्र प्रसाद अवस्थी, त्यसै गरी पवास प्रथम प्रशिक्षार्थी प्रहरी जवान धनीराम चौधरी, सालबारी प्रथम प्रशिक्षार्थी प्रहरी जवान सुरेन्द्र राम तोमता, नीति तथा कारवाही प्रथम प्रशिक्षार्थी प्रहरी जवान, त्यसै गरी अतिरिक्त क्रियाकलाप तथा शारीरिक व्यायाम प्रथम प्रशिक्षार्थी प्रहरी जवान दीर्घ कुमार भट्टी, उत्कृष्ट प्रशिक्षकहरू हुनुहुन्छ प्रहरी हल्ला लक्ष्मण काशी, प्रहरी जवान सन्तोष धनुवा, प्रहरी जवान प्रहरी जवान भरत बहादुर भुल, प्रहरी जवान रवि चन्द्रदास, प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी परीक्षक प्रहरी महिला श्रीमती सङ्घका सदस्यज्यूहरू र आमन्त्रित अतिथिज्यूहरू, जुनियर प्रहरी अधिकृतज्यूहरू तथा प्रजाहरू र साथै सम्पूर्ण प्रशिक्षक वर्गहरू र आज दीक्षित भई जान लागेका प्रशिक्षार्थी प्रहरी जवान भाइहरूको रूपमा सहभागी हुन पाएकोमा मलाई अत्यन्तै गौरवको अनुभूति भइरहेको छ। यसका लागि म विशेष गरी आयोजक सुदूरपश्चिम प्रदेश दङ्गा नियन्त्रण प्रहरीगण महेन्द्रनगर परिवारलाई हार्दिक धन्यवाद दिँदै प्रहरी जवान आधारभूत तालिम 11औं समूहका सम्पूर्ण प्रशिक्षार्थीहरूले यो तालिम सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा
तपाईँहरूलाई हार्दिक बधाई छ। र यो आजको यो समापन कार्यक्रममा यो सबैले बुझेकै छ। हाम्रो प्रशिक्षार्थीहरूका अभिभावकवर्गहरूलाई समेत हामीले बोलाउन सकेनौँ र अन्य अतिथिहरूलाई पनि बोलाउन नसकेकोमा बडो दुःख लागेको छ, किनभने सबैले बुझेको छ यो अहिलेको उसमा कोभिड-19ले गर्दाखेरि माथिबाट समेत निर्देशन पनि त्यही किसिमको भयो भएर यो हामी यसै कम्पाउन्डभित्रको व्यक्तिहरू मात्रै सहभागी भई आज यो दीक्षान्त कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। र यो तालिम चाहिँ सुरु विश्वास गर्ने, हरेक अवस्थामा आशा विश्वास गर्ने, जसरी हामीले भगवान्लाई केही पर्दाखेरि आश गर्छौँ, विश्वास गर्छौँ र त्यहाँ चाहिँ पूजा अर्चना गर्छौँ, त्यसरी नै अब समाजमा त्यस्ता किसिमका कुनै गतिविधि विपत्ति त्यस्ता किसिमको आइलागेमा सबभन्दा पहिला जनताले सम्झिने भनेको प्रहरी नै हो। र त्यो हुनाले अब यो आजदेखि तपाईँहरू प्रहरी त पहिलेदेखि नै प्रशिक्षार्थीको रूपमा थियो, तर अब विधिवत रूपमा पूर्ण रूपले प्रहरी भएका छौँ। किनभने यो जसरी एउटा मूर्तिकारले एउटा ढुङ्गाको छनौट गर्न प्रतिष्ठा गरिन्छ र अनि सबै सर्वसाधारणले सबैले पूजा गर्ने गर्छन्, त्यसमा विश्वास गर्छन्, आस्था राख्छन्। त्यस्तो आस्था राखेर हामीले भगवान्प्रति आफ्नो दायित्व काम कर्तव्य हो आफ्नो चाहिँ जनताप्रतिको, त्यो चाहिँ नबिर्सेर कहिले पनि कुनै उसबाट विचलित नभइकन त्यो जुन जनताहरूको आशा विश्वास छ त्यसलाई चाहिँ कहिले टुट्न नदिएर चाहिँ त्यसमा चाहिँ सबै दत्तचित्त भएर लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र कानुनी राज्य एवं विधिको शासनको अवधारणाबाट निर्दिष्ट रही जन आकांक्षा अनुरूप समाजमा जनमुखी व्यावसायिक र स्वच्छ प्रहरी सेवाको माध्यमबाट अपराध नियन्त्रण र अनुसन्धान गरी समाजमा शान्ति सुव्यवस्था कायम राख्नु प्रहरी सङ्गठनको मूल उद्देश्य हो। यही उद्देश्यलाई आत्मसात गर्दै सङ्गठनलाई यो गौरवमय अवस्था र स्वरूप प्रदान गर्न अग्रजहरूले पुर्याएको भूमिकाप्रति आभार प्रकट गर्दछु। साथै अग्रजहरूले दिशानिर्देशन गरेको मार्गलाई दूरगामी एवं दीर्घकालीन योगदान पुर्याउने छ भन्ने विश्वास समेत लिएको छु। शान्ति सुरक्षा भन्ने विषय अति नै गहन र चुनौतीपूर्ण हुँदाहुँदै पनि वर्तमान परिस्थिति अझ जटिल र संवेदनशील हुँदै गइरहेको परिवेशमा प्रहरी सेवा पनि त्यत्तिकै चुनौतीपूर्ण बन्दै गइरहेको छ भन्ने कुरामा दुई मत हुन सक्दैन। साथै वर्तमान परिस्थितिमा यो अहिलेको विश्व जगतले चाहिँ झेलिरहेको यो कोभिड-19 विश्वव्यापी महामारीको विषम परिस्थितिमा यो प्रहरी नै अग्रमोर्चामा यो अहिलेको यो अवस्थामा, यो महामारीको अवस्थामा र प्रहरी सबभन्दा पहिले प्रहरी नै जाने र स्वास्थ्यकर्मी र प्रहरी नै खटिनुपर्ने भएको हुनाले यस्तो अवस्थामा हामी सबभन्दा अगाडि चाहिँ अग्रमोर्चामा खटिरहनु परेको यथार्थता रहेको हुँदा सचेत रही अब यसमा चाहिँ एकदमै सचेत रहनु पनि यो एकदमै सरुवा रोग तुरुन्तै सर्न सक्ने महामारी हो र एकदम सचेत रही सुरक्षित तवरले हातले गर्नुपर्ने जुन कार्य सम्पादनलाई एकदमै सुरक्षित साथ आफू पनि सुरक्षित रहेर अरूलाई पनि सुरक्षा प्रदान गरेर यस यो चाहिँ सुरक्षित रहन हुनका साथै यस अवसरमा तपाईँहरूलाई म जानकारी गराउन सान्दर्भिक ठान्दछु। वर्तमान समयमा सङ्गठनको भावी संरचना काम कर्तव्यको सवालमा कर्मचारीहरूमा दुविधा, यो चाहिँ प्रहरी कर्मचारीहरूलाई दुविधा हुन सक्दछ। प्रहरी जुनसुकै स्वरूप र संरचना रहे तापनि यो दुविधा हुने कारण भनेको अहिले सङ्घीय प्रहरी, प्रदेश प्रहरी भन्ने कुरा आछ। यसले यो दुविधा यसमा हुनुपर्ने आवश्यक छैन। जहाँ जुनसुकै या संसारभरिको जुनसुकै प्रहरी भए पनि हामीहरूको काम कर्तव्य जुन हाम्रो उत्तरदायित्व, हाम्रो चाहिँ
कार्यक्षेत्र सबैको कालखण्डमा आफ्नो कर्तव्यबाट विमुख भएको छैन र आगामी दिनहरूमा समेत नहुने दृढ विश्वास व्यक्त गर्दछु। देश र नागरिकको सुरक्षार्थ निष्पक्ष रूपमा अहोरात्र खटिने सङ्गठनको मूल मर्म र मान्यता हो। तसर्थ बिना कुनै दुविधा उच्च आत्मविश्वास र बलियो मानसिकताका साथ कार्यक्षेत्रमा काम गर्न हुन समेत यसै कार्यक्रम मार्फत सबैमा आग्रह गर्दछु। नागरिकको जीव धनको रक्षा लगायतका संविधान प्रदत्त मानव अधिकार एवं मौलिक हक अधिकारको संरक्षण तथा तब मात्र सम्भव हुन्छ जब हामी सम्पूर्ण राष्ट्र सेवक प्रहरी कर्मचारीहरू पेशागत प्रतिबद्धताका साथ समाजमा आफूलाई जनताका सेवकका रूपमा प्रस्तुत गरी जनविश्वास प्राप्त गर्न सफल हुन्छ। यसका लागि प्रहरी सङ्गठनले प्राथमिकतामा राखेका नीतिहरू साङ्गठनिक अपराध, जघन्य अपराध, महिला तथा बालबालिकामाथिको अमानवीय कार्यप्रति कानुनी कठोरता, विधिको शासन, फौजदारी अपराध संहिताको कार्यान्वयन, मानव अधिकारको संरक्षण, प्रवर्धन तथा जोखिममा रहेका वर्गहरूलाई विशेष कानुनी संरक्षण, नमुना सङ्गठन र सुशासनको पहरेदारको रूपमा रूपान्तरण गर्न, सभ्य प्रहरी व्यवहार, कार्यशैलीमा पारदर्शिता, निष्पक्षता, आचरण व्यवहारमा सुधार, जनता र प्रहरीका साझेदारी कार्यक्रमहरू अपरिहार्य र अनिवार्य शर्तहरू हुन् भन्ने कुरा यस अवसरमा तपाईँहरूलाई जानकारी गराउन सान्दर्भिक ठान्दछु। र अन्तमा यो तालिम सञ्चालनका क्रममा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न हुनुभएका सुदूरपश्चिम प्रदेश दङ्गा नियन्त्रण प्रहरी गणका प्रशिक्षक वर्गहरू एवं अन्य अधिकृत तथा जवानहरूलाई हार्दिक धन्यवाद दिँदै विकसित भइजाने सम्पूर्ण प्रशिक्षार्थीहरूलाई पुनः बधाई तथा कार्य सफलताको कामना गर्दै मेरो मन्तव्य यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। जनकराज पाण्डेज्यू, नेपाल प्रहरी श्रीमती सङ्घका सदस्यज्यूहरू, सहकर्मी प्रहरी निरीक्षकज्यूहरू, जुनियर प्रहरी अधिकृतहरू तथा सम्पूर्ण प्रजाहरू, साथै यस गणका सम्पूर्ण प्रशिक्षक वर्गहरू र आज दीक्षित भई जान लागेका प्रहरी जवान भाइहरू, सर्वप्रथम हाम्रो आमन्त्रणलाई स्वीकार गरी यस दीक्षान्त समारोहमा पाल्नुभएका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महान भाउज्यूहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको आतिथ्यता ग्रहण, उत्कृष्ट प्रशिक्षार्थीहरूलाई पुरस्कार वितरण तथा दीक्षित भई जाने प्रशिक्षार्थी प्रहरी जवान एवं प्रशिक्षकहरूलाई अमूल्य निर्देशन समेत प्रदान गरिदिनु भएकोमा प्रमुख अतिथिज्यूमा हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दै यस गणमा कार्यरत सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरू अत्यन्तै गौरवान्वित भएको व्यवहार समेत प्रमुख अतिथिज्यूमा निवेदन गर्न चाहन्छु। लैङ्गिक संवेदनशीलता तथा जोखिममा रहेका समूहहरूको संरक्षणलाई प्रहरी सेवा परमाणुमुखी अपराध अनुसन्धानको माध्यमबाट प्रहरीको प्रमुख दायित्व हो। कार्यक्षेत्रमा आइपर्ने जस्तोसुकै बाधा अडचन तथा जटिल परिस्थितिमा पनि ती शान्ति सुरक्षाका खातिर हर हमेसा संयमित भएर कार्य सम्पादन गर्नु हामी प्रहरी कमिसनालय तालुक राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज, तालुक प्रदेश प्रहरी कार्यालय दिपायल, तालुक प्रदेश प्रहरी तालिम केन्द्र दिपायल प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी प्रहरी कार्यालय झलारी, सशस्त्र प्रहरी बल नम्बर 35 गण झलारी, देवदल गण गुल्म अर्जुनी ब्यारे, कञ्चनपुर र वसन्त सामुदायिक वन कार्यालय कल्वपुर
र यस क्षेत्रका पत्रकार, नागरिक समाज, व्यापारी समेतलाई धन्यवाद दिन चाहन्छु। साथै यस तालिम प्रारम्भदेखि आज समेत धन्यवाद दिन चाहन्छु। अन्तमा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरूलाई हाम्रो आमन्त्रण स्वीकार गरी कार्यक्रममा सहभागी भई शोभा बढाई अमूल्य निर्देशन दिनुभएकोमा पुनः हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण प्रशिक्षार्थीहरूलाई आगामी दिनहरूमा कार्यक्षेत्रमा यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल। कार्यक्रम अनुसार प्रमुख अतिथिज्यूमा पुनः सलामीको कार्यक्रम हुन गइरहेको छ। धन्यवाद। प्रमुख अतिथिज्यूबाट कार्यक्षेत्र प्रवेशको लागि अनुमति लिन परेड कमान्डर प्रहरी जवान धनीराम चौधरी मञ्चतर्फ आइरहेका छन्। कार्यक्षेत्र प्रवेशका लागि अनुमति चाहन्छ। करिब 10 महिनाको लामो मेहनत र परिश्रमको साथ आफ्नो कार्यक्षेत्रमा प्रवेश गर्दैछन्। हामीलाई विश्वास छ कि सक्षम रहनेछन्। यस तालिमबाट प्राप्त ज्ञान र सिपलाई आफ्नो कार्यक्षेत्रमा सदुपयोग गरेको खण्डमा निश्चित रूपमा उनीहरूको व्यावसायिक जीवन सफल रहनेछ। आज विकसित भएका प्रहरी जवानहरूको पसिना यस भवनको बाटोको वनमा भिजेको छ। प्रशिक्षार्थीको पसिनाबाट सिन्चित यस भवनको माटोसँगको भावनात्मक सम्बन्धले हामीले प्रशिक्षित वर्गलाई विकसित जवानहरूको कार्यकुशलता कार्य सफलताका लागि कामना गर्न सदैव प्रेरित गरिरहनेछ। जननी जन्मभूमि स्वर्गगति गरिएपछि काममा जिम्मेवारी, मस्तिष्कमा समझदारी र हृदयमा इमान्दारीका साथ सत्य सेवा सुरक्षाको मूल मन्त्रलाई आत्मसात गर्दै जनताको विश्वासको
नेपाली सिरो चाली संसारमा लम्किन्छ जुनकिरी झै ज्योति बाली अन्धकारमा चम्किन्छ यो नेपाली सिरो चाली संसारमा लम्किन्छ झुकोस् नीलो आकाश यो नेपाली झुक्दैन चाहे झुकोस् नीलो आकाश यो नेपाली झुक्दैन चाहे रुकोस् चिसो बातास यो नेपाली रुक्दैन चाहे रुकोस् चिसो बातास यो नेपाली रुक्दैन जुनकिरी झै ज्योति बाली अन्धकारमा चम्किन्छ यो नेपाली सिरो चाली संसारमा लम्किन्छ एकातिर तराईको चार कोसे झाडी छ एकातिर तराईको चार कोसे झाडी छ अर्कोतिर उच्च सिरा ठुल्ठुलो पहाडी छ अर्कोतिर उच्च सिरा ठुल्ठुला पहाडी छ जुनकिरी झै ज्योति बाली अन्धकारमा चम्किन्छ यो नेपाली सिरो चाली संसारमा लम्किन्छ जन्मे यही गौतम बुद्ध शान्ति का अग्रदूत जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत सगरमाथा विजय गर्ने यही देशका हुन् सपूत सगरमाथा विजय गर्ने यही देशका हुन् सपूत जुनकिरी झै ज्योति बाली अन्धकारमा चम्किन्छ यो नेपाली सिरो चाली